समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। समय र सिर्जना ग्लोबल इन्ट्रेक्सन प्रोग्राम हेरिरहनुभएका सम्पूर्ण दर्शक एवं श्रोताहरूलाई म मधु माधुर्यको तर्फबाट हार्दिक अभिवादन। कुनै पनि कुरा लेख्नुभन्दा अगाडि म आफैलाई तीनवटा प्रश्न गर्दछु। पहिलो कुरो, म के कुरा लेख्न गइरहेको छु। दोस्रो कुरो, मैले कसरी लेख्न गइरहेको छु। र तेस्रो कुरो, मैले किन लेख्न गइरहेको छु। यो कथन थियो रुसी साहित्यकार उपन्यासकार म्याक्सिम गोर्कीको। र अर्का जर्मन कविले कविताको बारेमा भन्नुभएको थियो कि कविता भनेको रङ्गीन सानो झ्यालो हो, सानो रङ्गीन झ्यालो भन्नुभएको थियो। आज हामीले कवि गेटे र उपन्यासकार आख्यानकार म्याक्सिम गोर्कीलाई सम्झिरहेका छौँ। र सम्झनको पछाडि पनि कारण छ। र आज हामी समय र सिर्जनाको 22औं श्रृङ्खलामा छौँ। र यो 22औं श्रृङ्खलालाई जुन स्रष्टाहरू बिचको संवादको लागि सहजीकरणको भूमिका निभाउन सहयोग गर्नु भने न्युयोर्क स्थित साहित्यकार कवि गीता पराजुली पञ्चलाई म आभार प्रकट गर्न चाहन्छु। उहाँले हामीलाई संयोजनको लागि विशेष साथ दिनुभएको छ। र आजको हाम्रो यो श्रृङ्खलामा हामीले निम्त्याएका छौँ नेपालका लब्ध प्रतिष्ठित द्वय साहित्यकारहरू, कथाकार र कवि राजेन्द्र पराजुलीज्यू, कवि र गीतकार रमेश क्षितिजज्यू। सबैभन्दा पहिला म रमेश क्षितिजज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद। नमस्कार। नमस्कार, तपाईलाई समय र सिर्जनामा हार्दिक स्वागत छ। नमस्कार, यहाँलाई धन्यवाद। र त्यसै गरी म निम्त्याउन चाहन्छु सर्जक राजेन्द्र पराजुलीज्यूलाई। नमस्कार। नमस्कार राजेन्द्र, धन्यवाद। र आजको स्रष्टा संवादमा हामीले तपाईहरुको संवाद सुन्न गइरहेका छौँ। नेपाली साहित्यमा तपाईहरुले गर्नुभएको भूमिका, तपाईहरुको लेखन, तपाईहरुको योगदानको बारेमा पनि हामीले सुन्न गइरहेका छौँ। र सबैभन्दा पहिला म राजेन्द्र पराजुलीजीको बारेमा केही भन्न गइरहेको छु। शुक्रराज शास्त्रीको चस्मा भन्ने जुन कथा सङ्ग्रह थियो त्यो चाहिँ मदन पुरस्कारको लागि नोमिनेसनको लागि रिकमेन्डेसन भएको थियो। र हालै प्रकाशन भएको कोटेश्वरको केटो संस्मरण छ त्यो। त्यस्तै विकल्प यात्रा, अघोरी, सपनामा मार्क्स र जाडोमा भोक जस्ता विविध कृतिहरू उहाँले प्रकाशन गरिसक्नु भएको छ। त्यस्तै रमेश क्षितिजज्यू 2050 सालमा रेडियो नेपालबाट बेस्ट लिरिसिस्ट भनेर उहाँलाई सम्मान गरिएको थियो। उहाँको आफ्नै एल्बमहरू छन्। क्षितिज आफै साथै उहाँको कविता छ अर्को साँझमा, घर फर्किरहेको, मानिस प्रकाशित भइरहेका कृतिहरू हुन्। र आज हामीले उहाँहरूको कृतिको बारेमा, नेपाली साहित्य बारेमा, उहाँहरूको दृष्टिकोण बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। रमेशज्यू, हजुर, तपाईका बहुसङ्ख्यक कविताहरू मैले सुनेको छु, जुन फोटोहरूमा आएको मैले पढेको छु र श्रोताले मन पराउँछ। तपाईँ मन परेको एउटा कुरा सुनाउनुहोस्। अब सुरुमै यहाँले कविता को लागि आग्रह गर्नुभयो। मलाई मन परेको कविता मध्ये एउटा कविता नयाँ सपना सुनाउँछु। नयाँ सपना। म त्यही थिएँ, एकदम त्यही, तिम्रो आसपास टोलाइरहेको, उदास, एक्लो र निरीह, भव्य महल छेउ जोडिएको छाप्रो जस्तो, कुनै रुख मुनि तप्केनी सहेर नसप्रेको बिरुवा जस्तो। म त्यही थिएँ, बत्ती मुनि अँध्यारो जस्तो। म त्यही थिएँ, कुनै दन्त्य कथाको श्रापित पत्थर जस्तै। वर्षौंदेखि मलाई प्रतीक्षा थियो तिम्रो स्पर्शको। जन्म जन्मान्तर अनेक जीवन बिताएँ होला
म बिउजिने तृष्णा भोकेर यहाँ तिम्रो छेउ तर तिमीबाट छेकिँदै तिमीबाट हेपिँदै त्यसरी बिर्सिन्छन् मानिसहरू मलाई जसरी सम्झना हुँदैन घर पुगेपछि बाटोमा बास बसेको पार्टी यात्रामा बिताएका कैयन ढुङ्गे चौतारी प्यास मेटेको सङ्लो जरुवा वा बाटोमा छोडिएका पाइलाका डोबहरू म त्यही थिएँ तिम्रै वरिपरि कैयन जुनी भौतारिँदै हिँडे होला नभेटेको प्रेम खोज्दै अतृप्त अशान्त र असहाय बयरका काँडामा अल्झेर रगत पक्ष भए होला अल्झे होला साँझहरूमा कहिले बाटो भुलेर थाके होला बगरहरूमा भत्किँदै गएको देवल जस्तो मलाई सम्भार गर भत्किँदै गएको देवल जस्तो मलाई सम्भार गर म अनन्त सम्भावनाहरूको उज्यालो ढोका कुनै सुनौलो चाबीले प्रवेश गर ताल्चा मेरो हृदयमा वर्षौंदेखि कुनै कुनामा थन्क्याइएको धुलै धुलोको पत्रले छोपिएको म एउटा सारङ्गी मलाई सुमसुम्याऊ र निकाल एउटा प्रिय धुन। धन्यवाद। राम्रो धन्यवाद। राम्रो हजुर कविताको लागि। अनि राजेन्द्र पराजुलीज्यू, तपाईँ मूलत कथा पनि लेख्नुहुन्छ, कथामा तपाईँको विशेष लाभ छ, त्यसो भए तापनि तपाईँले कवितालाई पनि बिर्सनु भएको रहेनछ। मलाई खुसी लाग्यो कुरा सुनेर। सानो कविताबाट हामी आरम्भ गरौँ न आजको हाम्रो यो कविताबाट आरम्भ गरौँ। राम्रो। रमेशजीको कविताको सानो सानो टिप्पणी मलाई उहाँको मनपर्ने। वास्तवमा राम्रा कवितामा विचार हुन्छन्। रमेशजीको विचार कवितामा पनि विचार चाहिँ असाध्यै सुललित तरिकाले एकदम नरम तरिकाले आउँछ। मेरा कवितामा चाहिँ विचार अलि कडा तरिकाले आउँछन्। त्यसैले विचार सहितकै एउटा कविता। यो कविता मैले कहीँ प्रकाशन गरेको छैन, तर लेखेको चाहिँ झन्डै 8 वर्ष 9 वर्ष जति भयो। म त्यो कविता सुनाउँछु। कविताको शीर्षक हो कथा। कथा लेख्ने भएर कविताको शीर्षक पनि कथा। एका देशमा मेरा पनि सपना थिए। सपनामा मार्क्स थिए, लेनिन र एंगल्स पनि थिए। पुँजी थियो, परिवार, व्यक्तिगत सम्पत्ति र राज्य थियो। पृथ्वीनारायण शाह थिए, बीपी र पुष्पलाल पनि थिए, अर्थात् मेरा पनि सपना थिए। अहिले मसँग लोकतन्त्र छ, संघीयता र गणतन्त्र पनि छ। हात्ती चढेर आएको, गाला सुन्निएका ओली छन्, गर्दन फुलेका प्रचण्ड अनि अमूर्त बोल्ने देउबा पनि छन्, अर्थात् सपनाका व्यापारी छन्। अङ्गालोमा बाँध्न मिल्ने प्रेमिका र अतिरिक्त प्रेम छ। चाँदनी रात छ, आयातित व्हिस्की छ, फुलबारी छ, कविता पनि छ। छन्दमा अक्षरका गेडा गनेर लेखेको, अर्थात् मेरो कथामा कुनै सपना छैन। के म अझै जिउँदै छु? धन्यवाद। धन्यवाद। राम्रो। नेपालको यथास्थितिवादलाई व्यङ्ग गर्नुभयो। रमेश छिटिरज्यू, तपाईँहरू दुईजना राजेन्द्र दाईसँग तपाईँ घनिष्ठ सम्बन्ध छ भन्ने कुरा मैले सुनेको थिएँ। तपाईँहरूको बिचमा कुराकानी हुन्छ, तपाईँहरूको बिचमा साहित्यिक बहस हुन्छ, छलफल हुन्छ। हामी आज तिनै बहसहरूलाई हामीले सुन्नु गइरहेका छौँ। तपाईँहरूको साहित्यिक अन्तर संवादको बारेमा हामीले परिकल्पना गरेको धेरै भयो। आज एउटा नयाँ एक्सपेरिमेन्ट गरौँ गरेका छौँ। किन भन्दाखेरि हामीले सुरुमै हामीले कविता सुरु गऱ्यौँ, आरम्भ। हजुर। अब विस्तारतर्फ जान्छौँ। तपाईँहरूले एकले अर्कोलाई कसरी चिन्नुहुन्छ? मलाई सोध्नुभयो। तपाईँ दुईजनाको अब सुरु हुन्छ। म चाहिँ थोरै यसमा सुरुवात गर्न चाहन्छु। यो सायद जनआन्दोलन 2046-47 पछिको परिवर्तन पछिको समय थियो, जतिखेर मैले राजेन्द्रजीलाई
कविको रूपमा चिन्थेँ। मैले उहाँको चिनारी पहिलो पाएको चाहिँ कविको रूपमा हो। र जिन्दाबाद मुर्दाबाद भन्ने एउटा सङ्ग्रह उहाँहरूले जनआन्दोलनसँग सम्बन्धित, स्वतन्त्रता मुक्तिसँग सम्बन्धित र जनताको हक र अधिकार प्रति सचेत भएर लेखेका केही कविताहरूको उहाँहरूले विमोचन गर्नुभएको थियो। गणेशमान सिंहले त्यो सङ्ग्रहको विमोचन गर्नुभएको थियो। हुन त त्योभन्दा अगाडि नै मैले राजेन्द्रजीलाई चिन्छु, तर विशेष मलाई त्यो घटना अलि बढी सम्झना हुन्छ। त्यो सङ्ग्रह पढिसकेपछि मैले एउटा साप्ताहिक पत्रिकाको प्रचलन हुन्थ्यो त्यो बेला, त्यसमा चाहिँ लामो समीक्षा लेखेका थिएँ त्यो सङ्ग्रहको बारेमा। अनि उहाँ अलि बढी त्यसपछि मेरो नोटिसमा रहनुभयो र चाहिँ एउटा पढिरहेको किताबमा अक्षरमा पढिरहेको नामलाई नजिक भएर अनुभूत गर्ने अवसर पाएँ। र मैले जसरी उहाँलाई चिन्छु एउटा दुई तरिकाले मैले चिन्छु। एउटा भनेको चाहिँ राजेन्द्रजीको चाहिँ लेखनको पक्ष भयो, अत्यन्त सुन्दर आख्यानहरू लेख्ने व्यक्ति हो। उहाँले जसरी लेखिरहनु भएको छ त्यो अरू कथाहरूभन्दा, अरू कथाकारहरूको भन्दा आफ्नो मौलिकता फरक बनाएको छ। मलाई खुसी लाग्ने कुरा चाहिँ त्यो हो। खास गरी कथाहरूमा जुन खालको व्यङ्ग्य, कथाहरूमा जुन खालको समकालीनता र कथामा अहिलेको परिवर्तन अथवा चाहिँ अहिलेको समय, वर्तमान समयको जुन चित्र उहाँका कथाहरूमा पाइन्छ त्यो अत्यन्त सुन्दर पक्ष हो। अब व्यक्तिको रूपमा फेरि उहाँको चाहिँ यो कथाकार व्यक्तित्व भयो। व्यक्तिको रूपमा राजेन्द्रजी असाध्यै असल मानिस हो। जीवनमा थोरै असल मानिसहरूको सङ्गत जुर्छ। तथापि हामी धेरै मान्छेहरूलाई चिन्छौँ जीवनको यात्रामा, तर कुनै कुनै मानिसहरू साह्रै असल, आफ्नो हृदयले रुचाएका मानिसहरू भेटिन्छन्। त्यस्तै मानिसहरूमध्येको एकजना मानिस राजेन्द्रजी हो। त्यो मैले उहाँलाई किन त्यो मैले भनिरहेको छु भने उहाँको स्पष्ट बोल्ने बानी छ। कसैलाई तितो लागोस्, कसैलाई मिठो लागोस्, स्पष्ट बोल्ने बानी छ। र यो षड्यन्त्र, कुटिलता यो चिजहरूभन्दा पर बसेर साथीहरूसँग सङ्गत गर्ने, प्रेम गर्ने मानिस हो। त्यो कारणले पनि मलाई अरू साथीहरू सँगसँगै एउटा बेग्लै तस्बिर उहाँको चाहिँ मलाई आउँछ। म त्यसरी हेर्छु उहाँलाई। अनि राजेन्द्र पराजुली सर कसरी चिन्नुहुन्छ रमेश क्षितिज्यूलाई? मैले रमेशजीलाई सुरुमा मैले नाम उहाँले भने जस्तै 47-48 सालतिर म त्यतिखेर साहित्यिक पत्रिका चलाउँथेँ। एउटा वन्दना त्रैमासिक भन्ने थियो। उहाँ दाङमा बस्नुहुन्थ्यो। मैले उहाँको एउटा या दुईटा कविता पाएँ त्यो बेलामा 48 सालमा, जतिखेर म पनि सिक्थेँ, रमेशजी पनि सिक्नुहुन्थ्यो। हामी सिक्दै थियौँ र साहित्यको यात्रामा हामी सङ्घर्षको आरम्भको बिन्दुमा थियौँ। उहाँको अनुहारको मलाई चाहिँ त्यो झल्को नआउँदैमा मलाई सबभन्दा पहिला उहाँको कविताको अनुहारको झल्को आयो कि, र कविता पढेँ। यति त्यो मिठासपूर्ण कविता र साँच्चीकै कविता जस्तो क्या, काव्यिक होइन। अनि बडा रमाइलो, बडा राम्रो कविता। रमेशजीलाई याद छ कि छैन, मैले वन्दनामा तपाईँको एउटा कविता छापेँ। तपाईँले पोस्ट गरेर पठाउनु भएको थियो जस्तो लाग्छ मलाई। त्यो दाङ ठेगाना राखेर पठाउनु भएको थियो। त्यो कविता छापेँ मैले। त्यसपछि तपाईँसँग चाहिँ व्यक्तिगत चिन्जान पनि भयो। तपाईँ काठमाडौँ आउनुभयो। अनि कविता जस्तो छ नि उहाँको स्वभाव, उहाँको व्यक्तित्व पनि मलाई त्यस्तै लाग्यो। कविता जस्तै हुनुहुन्छ उहाँ। यति सरल, यति चाहिँ सभ्य हुनुहुन्छ। मानिसहरू कविता असाध्यै क्रान्तिकारी लेख्छन्, अनि यतातिर जीवनमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ के, पुरा भ्रान्तिकारी या पाखण्ड, हिपोक्रेसी बढी हुन्छ। रमेशजीमा त्यस्तो खालको हिपोक्रेसी या कविताभन्दा फरक जिन्दगी बाँच्ने खालको त्यो खालको चाहिँ दोगला चरित्र मैले कहिले पनि देखिनँ। हो, रमेशजी सरकारी जागिरमा हुनुभयो। मैले चाहेको जति उहाँसँग गफ गर्न, आफ्ना कुराहरू खोल्न चाहेको जति मैले अझै पनि खोल्न पाएको छैन। म चाहन्छु उहाँसँगको मित्रता अझै गाढा होस्, मेरा कुराहरू उहाँलाई सुनाउन पाऊँ भन्ने लाग्छ। उहाँका कुराहरू मलाई सुनाउन चाहनुहुन्छ कि चाहनुहुन्न मलाई थाहा छैन, तर म मेरा कुरा उहाँलाई सुनाउन चाहन्छु। यस कारणले चाहन्छु कि एउटा असल र प्रतिभाशाली र स्तरीय लेखनमा मात्रै चाहिँ विश्वास गर्ने मानिस, म पनि लेख्ने यो दुनियाँमै भएको हुनाले, एउटा सिकारु, एउटा लर्निङ विद्यार्थी भएको नाताले त्यो खालको पात्रसँग सङ्गत गर्न म जहिले पनि लालायित रहिरहेँ। तर असाध्यै कम भेट हुने,
फोनमा कुरा पनि असाध्यै कम हुने यस्तो खालको, तर हामी दुवै एकअर्काप्रति सद्भाव राख्छौँ र उहाँको कविताको जुन खालको कवितामा उहाँले बिम्ब ल्याउनुहुन्छ, जुन खालको शैली प्रयोग गर्नुहुन्छ, उहाँको एउटा छुट्टै सिग्नेचर बनिसकेको छ नेपाली कवितामा। यद्यपि उहाँ त्यति धेरै तामझाम गरेर अब चर्चामा आएर या चाहिँ ठुलै हङ्गामा गरेर हल्ला गरेर बस्न रुचाउनुहुन्न, तर उहाँलाई हल्लामा ल्याउने, अब म मिडियामा नि सम्बन्धित भएको नाताले उहाँलाई मिडियाले पनि खोज्नुपर्छ र हामी जस्ता शुभेच्छुक साथीहरूले पनि खोज्नुपर्छ। त्यो खोज्नुपर्ने जसरी चाहिँ हामीले नखोजिएको एउटा राम्रो र एउटा छुट्टै सिग्नेचर बनाएको र छुट्टै बसिरहेको कविका रूपमा म रमेशजीलाई चिन्दछु। साह्रै खुसी लाग्यो, तपाईँहरूको साहित्यिक सम्बन्ध रहेछ, त्यहाँबाट नै तपाईँहरूको सम्बन्ध विकसित हुँदै रहेछ। अब तपाईँहरूको भलाकुसारी सुरु होस्। स्रष्टाको संवाद स्रष्टासँग, एउटा अन्तरङ्ग संवाद। हजुर, थोरै सुरुवात चाहिँ कसरी गर्न मलाई मन लाग्यो भने म रमेशजीलाई चाहिँ बिचमा किन काट्छु भने नि, म तपाईँको एउटा गीत असाध्यै मन पराउँछु, म असाध्यै राम्रो लाग्छ। पहिला मैले त्यो छापिएको पढेँ, पछि रेकर्ड पनि त्यो गाइएको पनि सुने है। त्यो गीतको चाहिँ त्यो मुखडा भन्छ क्या अगाडिको ल होइन, आरम्भ हामी समाचारमा चाहिँ लिड भन्छौँ, त्यो लिड 2 लाइन सुनाउँछु, त्यहाँबाट हाम्रो चाहिँ कुराकानीको एउटा मिठासपना, एउटा बेग्लैपना आउला कि। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। यो भावना जुन छ, प्रेमिल भावना, यो चाहिँ एउटा असल व्यक्ति र चाहिँ एउटा क्षमताशाली व्यक्तिले मात्र भन्न सक्ने यो 2 लाइन हो। रमेशजीलाई चिन्नको लागि यो 2 लाइन नै काफी छ। म सर्वगुण सम्पन्न छु, मसँग जे पनि छ, जे माग्छौ म त्यो दिन्छु, तर म तिमीलाई अपनाउँछु भन्ने जुन अहिलेको समाज छ, अहिलेको संसार छ, त्यो समाज त्यो संसारबाट बिल्कुल फरक। मसँग केही पनि छैन, तर तिमीलाई दिन सक्ने मसँग चोखो प्रेम त छ नि भन्न खोजिएको कुरो यहाँ लुक्छ। रमेशजी धन्यवाद रायनजी, तपाईँले मलाई चाहिँ धेरै पहिलेको अतीततिर फर्काउनु भयो। यो 50 तिर होला। यो कलेज पढ्दा लेखिएको गीत हो र यो रेडियो नेपालबाट अघि हाम्रो सरले भने जस्तै 2050 सालमा उत्कृष्ट गीतकार घोषणा यही गीतका लागि भएको थियो। त्यो बेला मैले धेरै गीतहरू लेखेँ। यहाँले भने जस्तै कतिपय चाहिँ पत्रिकामा आफ्नो रचनाहरू त्यतिखेर हुलाकबाट पठाउने, गीतहरू बोकेर रेडियो जाने, त्यो क्रममा सङ्घर्षकै दिनमा सुरु भएर 2050 सालमा रेकर्ड भएको गीत हो। म पनि झन्डै तपाईँलाई त्यसै गरी अलिक विगततिर लैजान चाहन्छु। जतिखेर तपाईँले काठमाडौँ देख्नुभयो अथवा तपाईँ त्यहाँ हुर्किनु भयो, तपाईँका बाल्यकाल त्यहाँ बित्यो, त्यो बेला काठमाडौँ धेरै सुन्दर थियो होला भन्ने मैले तपाईँको संस्मरण हेरेर अनुभूत गर्छु। जस्तो अहिलेको एयरपोर्ट तपाईँ त्यहाँको रैथानी हो। अब अहिलेको एयरपोर्टसँग जोडिएका संस्मरणहरू छन्। बागमती अत्यन्त सङ्लो भएर बग्थ्यो, पूजनीय थियो, त्यो संस्मरण तपाईँहरूसँग छ। त्यसले तपाईँले त्यो कोटेश्वरको केटो पुस्तकमा सङ्ग्रह गर्नुभएका धेरै जसो संस्मरणहरू चाहिँ अत्यन्त सुन्दर छन्। तपाईँको अर्को एउटा पाटो भनेको, म यो किन भनिरहेको छु भने हामी जो गाउँमा हुर्क्यौँ, हाम्रो एक खालको एउटा फराकिलोपना हुन्छ, रुख जङ्गल पहाड बाटो। त तपाईँले काठमाडौँमा हुर्केर पनि यस्तो मिठो संस्मरणहरू सङ्गाल्नु भएको छ। त्यो नयाँ चप्पल लगाएर गएको, स्कुल पुगेको, त्यो बेलाको काठमाडौँबाट सुरु गरौँ न, तपाईँको संस्मरणहरू जोडिएका ठाउँहरूबाट सुरु गरौँ न। तपाईँले अघि एउटा राम्रो वाक्य भन्नुभयो, गाउँको परिवेश एकदम फराकिलो हुन्छ। त कोटेश्वर जतिखेर म जन्मेँ, अब आजभन्दा 10, 15, 20 वर्ष अगाडिसम्म पनि एक खालको काठ थियो। काठको जनजीवन असाध्यै जटिल हुन्छ। कस्तो जटिल हुन्छ भने त्यो काठ सहर हुन पनि सक्दैन, गाउँ भइरहन पनि चाहँदैन कि, बिचमा अलवेज ट्रान्जिसनको पिरियडमा के। त्यसको ट्रान्जिसन केही कुरामा हुन्छ, जस्तो आर्थिक हिसाबमा पनि त्यो ट्रान्जिसनमा हुन्छ, सोसल हिसाबमा पनि ट्रान्जिसनमा हुन्छ, र जीवनशैलीको हिसाबमा पनि ट्रान्जिसनमा हुन्छ र सङ्कुचित हुन्छ। अहिले तपाईँले भने जस्तो गाउँ जस्तो यो फराकिलो हुँदैन, फराकिलो छैन। यो
ट्रान्जिसन विभिन्न खालका ट्रान्जिसन ले मलाई लेख्नलाई हुटुटी दिने ती ट्रान्जिसनहरू हुन्। त्यो ट्रान्जिसनमा म जस्तो अब अलि निम्न मध्यमवर्गीय परिवारमा जन्मेको मानिसलाई झन् बढी दुःख दिन्छ, झन् बढी त्यसले चाहिँ अभावमा हुर्कन बाध्य गराउँछ र आफ्ना थात तलोहरू सरकारका गलत नीतिका कारण गुमाउँदै गएका हुन्छौँ र सम्पत्ति पैतृक सम्पत्तिहरू कम हुँदै गएका हुन्छन् र अभावहरू चुलिँदै गएका हुन्छन्, सङ्घर्षहरू असाध्यै बाक्लिँदै गएका हुन्छन् र तिनै सङ्घर्ष, तिनै अभाव र तिनै वातावरणले नै सम्भवतः मलाई चाहिँ लेखनतिर उत्प्रेरित गर्यो होला भित्रभित्रै जस्तो लाग्छ। अब रमेशजी, तपाईँ त अब सल्यानमा जन्मिनु भयो, त्यति चाहिँ सुन्दर पहाडमा जन्मिनु भयो, पछि सरेर दाङतिर आउनुभयो होइन? तपाईँहरूसँग यति त्यो फैलिएको दाङ उपत्यका जस्तै एकदम फैलिएको फैलावटपूर्ण सोचहरू दिमागहरू हुन्छ। तपाईँहरूको सङ्घर्ष पनि अलि फैलिएकै हुन्छ होला सम्भवतः। हाम्रो सङ्घर्ष गर्ने ठाउँ पनि अलि थोरै हुन्छ क्या, सङ्कुचित हुन्छ। यो काठमा चाहिँ पिता पुर्खाले के भन्छन् भने सरकारी जागिर खाने यसो मुखिया खरदार भन्छन् कि ठुलो महत्त्वाकांक्षा नै हुँदैन के। यो काठमा असाध्यै कमजोर महत्त्वाकांक्षा हुन्छ। त्यो कमजोर महत्त्वाकांक्षाले हामीलाई अगाडि बढ्नलाई यति गाह्रो गर्छ, यति बाटो छेक्छ है। अनि सङ्घर्ष चाहिँ असाध्यै जटिल हुन्छ यहाँको। तपाईँहरूको गाउँको सङ्घर्ष कस्तो हुन्छ? मलाई पहिले कस्तो लाग्थ्यो भने हामीले जुन खालको सङ्घर्ष गर्छौँ होइन, सङ्घर्षको दौरान जब म कलेज पढ्न काठमाडौँ आएँ, मैले एकैपालि धेरै ठुलो सहरमा विभिन्न खालका सङ्घर्षहरूलाई बेहोरेँ। तर त्यसको जति पछि हुँदै गयो त्यो एक खालको सुन्दरता अनुभूति के हुँदो रहेछ भने मैले जे सङ्घर्ष गरेँ त्यो त वास्तवमा जीवनको एउटा ठुलो सौन्दर्य रहेछ। त्यसले मेरा रचनाहरूमा, मेरा दृष्टिकोणहरूमा, मैले बोकेर जाने विचारहरूमा चाहिँ त्यसले एउटा फराकिलोपना र एउटा एक खालको परिपक्वता लिएर आउँदो रहेछ। त्यो कारणले भोगिसकिएको दुःख चाहिँ मिठो भने जस्तै होइन? हो त्यसरी पनि हेर्छौँ नि हामी। एकदमै त्यसले तपाईँलाई विभिन्न संस्मरणहरू, तपाईँलाई चाहिँ आगामी बाटो पनि तय गर्न मद्दत गर्दो रहेछ। तपाईँको रचनाहरूमा त्यो बाल्यकालसँग जोडिएका संस्मरणहरूमा खास गरी त्यो बेलाको काठमाडौँ, त्यसको सुन्दरता र त्यहाँको जीवनशैलीहरू पनि संस्मरणहरूमा आउँछ। अब त्यो अप्रत्यक्ष रूपमा तपाईँका कथाहरूमा तपाईँको विद्रोही चेत त आउने नै भयो, तर त्यो कोमलताको पक्ष चाहिँ बढी संस्मरणहरूमा आउँछ। तपाईँले लेख्दाखेरि चाहिँ कथा लेख्दाखेरि बढी कठोर भएर, संस्मरण लेख्दा बढी कोमल भएर लेखिरहेको जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? मलाई तपाईँको यो प्रतिक्रिया, यो कमेन्ट असाध्यै सही, 100% सही हो। संस्मरण भनेको मेरो आफ्नो बुझाइ चाहिँ एक प्रकारको कन्फेसन हो। जब हामी कन्फेसन गर्छौँ नि, मेरो विगततिर पुग्छु नि, मैले त्यहाँ म विगतदेखि नै या बच्चादेखि नै या बाल्यकालदेखि नै असाध्यै महान थिएँ, मभित्र यति ठुलो गुण थियो, म सर्वगुण सम्पन्न थिएँ भनेर जसले संस्मरणले लेख्छ त्यो बुझे हुन्छ त्यो झुट हो। हामी सबैको आफ्नो खालको सङ्घर्ष छ, हामी सबैको आफ्ना खालका कमजोरी छन्। मेरा प्राप्ति, मेरा क्षमता त मान्छेले मेरा रचना पढेर नि बुझिहाल्छन् नि होइन? कस्तो काम गरिरहेको छु मैले पत्रकारितामा या अरू जनजीवनमा। मैले जब संस्मरण लेख्छु नि, म त्यो संस्मरणको कथाभित्र फेरि एकपटक मेरो आफ्नो जीवनको 40 वर्ष अगाडि या 45 वर्ष अगाडि सक्छु भने अझै चाहिँ मेरो अब जुन उमेर भए त्यो उमेर जतिखेरदेखि बुझ्ने भए त्यो बेलासम्मको कुरो ल्याउँदाखेरि हामीले आफ्ना चाहिँ अभावहरू, हामीले आफ्ना कमजोरीहरू, हामीले आफूले गरेका गल्तीहरू, यी कुराहरूलाई मिहिन ढङ्गले टिपेर कलात्मक ढङ्गले त्यसलाई व्यक्त गर्न नसक्ने हो भने हाम्रा चाहिँ कुण्ठा, हाम्रा चाहिँ आवेग पाठकले किन पढ्ने? संस्मरणमा त्यसरी ल्याउन सकिँदैन भनेदेखि संस्मरण लेख्नुको औचित्य छैन। मैले कथै मात्र लेखे भयो, मैले उपन्यासै मात्र लेखेको, आफैलाई प्रोटागोनिस्ट बनाएर महान बनाए भइ नि। संस्मरण लेख्ने अनि त्यसपछि आफूलाई सधैँ महान, म यस्तो ग्रेट थिएँ, म यस्तो गरिदिन्थेँ, यो चाहिँ यो दुनियाँ नेपाल नामको देशै मैले नै चलाइदिएको, म नभए चाहिँ प्रजातन्त्र नै रहँदैनथ्यो या आउँदैन थियो, यो खालको संस्मरणबाट म चाहिँ इन्जोय गर्दिनँ। तपाईँले उठाइरहेको कुरा चाहिँ बहुत सुन्दर छ। के भने साधारण हुनु जस्तो असाधारण कुरा केही छैन। हजुर, साधारण हुनु जस्तो असाधारण कुरा केही छैन। किनभने कविता आयो,
कविता तपाईँ जटिल हुन सक्नुहुन्छ तपाईँ जटिल हुन सक्नुहुन्छ होइन, तपाईँ अप्ठ्यारो बन्न सक्नुहुन्छ, तपाईँलाई आफू एकदम विद्वत देखाउन सक्नुहुन्छ, तर तपाईँ सबै कुराको प्रतिभाको बावजुद पनि तपाईँ सरल भइरहनु भयो भने त्यो सुन्दर कुरा हो। त्यो रचनाको प्रक्रिया चाहिँ मलाई कस्तो लाग्छ भने, यो मैले धेरै ठाउँ भन्ने पनि गरेको छु, मलाई आफ्नो विश्लेषण हो। हजुर, जस्तो मह बटुल्ने मौरीले कस्तो फुलमा बस्यो त्यो अनुसार महको क्वालिटी निर्धारण हुन्छ। जस्तो तपाईले कार्तिकको मह, वनमौरीले बनाएको मह होइन, चिनी खुवाएर हुर्काएको महहरूमा विविधता हुन्छ, त्यसको गुणात्मकता गुणमा। अब त्यसै गरी हामीले जुन खालको लेख्ने मानिसहरूको चाहिँ मलाई के लाग्छ भने जुन खालको दृष्टिकोण छ त्यो कसरी तयार हुन्छ भने उसले कसरी पारिवारिक पृष्ठभूमि कस्तो उसको भयो, समाजसँग कसरी उसले इन्टरेक्ट गर्यो होइन, उसले कस्ता खालका पुस्तकहरू पढ्यो, कस्ता खालका साथीहरूसँग सङ्गत गर्यो, त्यो कुरा चाहिँ उसको रचनामा आउँछ। त्यसले समग्रमा रचना पढ्नु भनेको पनि मलाई लाग्छ कि लेखकलाई पनि पढ्नु, यो कस्तो स्वभावको मान्छे हो होइन। तपाईँको मैले अघि भने तपाईँको चाहिँ नि कथाहरू पढ्दाखेरि चाहिँ विद्रोहात्मक स्वर चाहिँ बढी आउँछ, तपाईँसँग अलि बढी आक्रोश, तपाईँसँग अलि बढी भन्नुपर्ने कुराहरू, विरोधहरू पनि छन्, किनभने त्यो हाम्रो समयले जे भोग्यौँ हामीले आफ्नो अवस्था अनुसार, हजुर, त्यो कारणले त्यो अनुभूति पनि हो। अब चाहिँ तपाईँले जुन खालको कथाहरू लेख्नुभयो तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? रमेशजी, म खासमा चाहिँ मलाई लाग्छ के भन्नुहुन्छ भनेदेखि म अहिलेसम्म लेखेको कथाबाट म एक प्रकारले शान्त मात्रै छु, म सन्तुष्ट छैन। म भित्र अझै राम्रो कथा लेख्ने हुटुटी, अझै चाहिँ लामो समयसम्म त्यो कथाको प्रभाव पर्ने गरी लेख्ने हुटुटी र मेरो मास्टरपिस लेख्ने चाहिँ काम अझै बाँकी छ। म त्यसको लागि प्रयास गरिरहेको छु, त्यसको लागि मेहनत गरिरहेको छु, अध्ययन गरिरहेको छु। मैले मेरो जीवनको मास्टरपिस कथा लेख्न बाँकी छ। म शान्त मात्रै छु, सन्तुष्ट छैन। त्यो एकदमै सुन्दर कुरा हो, किनभने लेख्न बाँकी कुराहरू जहिले पनि बाँकी रहन्छन् र अझै लेख्न बाँकी छ भन्यो भने त्यसले तपाईँलाई ड्राइभ पनि गर्ने भयो। म तपाईँलाई एउटा यो प्रश्नको जवाफमा म एउटा तपाईँको कविताको अन्तिम अनुच्छेद सुनाउँछु रमेशजी। तपाईँको शीर्षक तपाईँले नै भन्नु होला। म अब मान्छेले लेख्नको लागि समय पर्खिरहेको छु मैले। हामी परिवर्तनको लागि पनि यो परिवर्तन भएन, ऊ परिवर्तन भएन, अर्को नयाँ परिवर्तन, हामीलाई मनपर्ने परिवर्तनको लागि पर्खिरहेको हुन्छौँ नि त, होइन? हामी असन्तुष्ट त सधैँ छौँ नि। सन्तुष्ट रामराज्य नै आयो भने त लेखकहरूले लेख्न पनि परेन, होइन? कसैले केही गर्नु पनि परेन, सृजनात्मक कामलाई त बन्द गरिदिए भइगयो। हामी असन्तुष्ट छौँ, हामी प्रतिपक्षमा बस्न रुचाउँछौँ, राज्यलाई झकझकाउन रुचाउँछौँ, समाजका विसङ्गति कुरीतिहरूलाई यो गर्न हुन्न है भन्न रुचाउँछौँ हामी। त्यस कारणले त लेखक भइएको होला नि त सम्भवतः। म तपाईँको अन्तिम अनुच्छेद सुनाउँछु। अन्तिम पल्ट हुरीको आवेगमा हुनहुनाउँदै आएको उसले टपक्क टिपेर लग्यो, टुक्राएर मलाई चिथोरेर सर्वाङ्ग छोडिदियो। ढुङ्गालाई गीत सुनाए जस्तो सुनेन कुनै बिन्ती, बरु हिँड्दा हिँड्दै थमाएर गयो गतिशील उसले। हातमा एउटा सुनौलो बाँसुरी र भन्यो, यो समय पर्खने समय हो तेरो, कुनै नयाँ समयलाई। मेरो विचार यो तपाईँको कविताको अन्तिम अनुच्छेदले बताउँछ। म पर्खिरहेको छु राम्रो लेख्नलाई। तपाईँको कविताको अन्तिम अनुच्छेद हो यो। समय भन्ने समय शीर्षकको मेरो कविता। तपाईँले शीर्षक एकदम सम्झिनु भयो। म सक्दिनँ तपाईँलाई पुरस्कार दिन्थेँ अहिले, बम्पर। धन्यवाद धन्यवाद। यो तपाईँको प्रेम पनि हो। हामीसँग अहिले धेरै दर्शकहरू पनि जोडिनु भएको छ। आदरणीय कवि दिनेश अधिकारी दाई, थुप्रै हाम्रो स्रष्टा, अन्य
अनुरागी हुनुहुन्छ। हामीले हाम्रो संवादलाई उहाँहरूसँग स्थापित गर्दै कृष्ण कुसुम पनि उहाँ हाम्रो पनि नमस्कार उहाँलाई, उहाँले पनि नमस्कार सबैजनालाई। उहाँहरूसँग पनि हामी सम्पर्क स्थापित गरौँ। आनन्द श्रेष्ठ 12 खरीमा म काम गर्ने चाहिँ अनलाइनमा दिनेश अधिकारीज्यूको 2टा कविता छापिएको छ, जवाब देऊ अमेरिका र आत्मसमीक्षा शीर्षकको 2टा बडा सुन्दर कविता छापिएको छ। म कविता प्रेमी साथीहरूलाई त्यो कविता एकचोटि पढिदिन अनुरोध गर्दछु यहीँबाटै। दिनेश दाई निरन्तर लेखिरहनु भएको छ, त्यो चाहिँ बडा ईर्ष्या लाग्दो मोह लाग्दो काम गरिरहनु भएको छ। र यसै गरी हाम्रो आनन्द श्रेष्ठ ले पनि हामीसँग संवाद स्थापना गरिरहनु भएको छ। म उहाँहरू जो हामीलाई हेरिरहनु भएको छ सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। हामी हाम्रो कार्यक्रमको आभारी छौँ हामी। र तपाईलाई चाहिँ कविता लेख्दा लेख्दै कथाको आकर्षण भयो, अनि कवितातिरै किन मोह रहिरहेन हाम्रो जस्तो? यो कस्तो, कवितासँग मेरो पहिलो प्रेम हो। अब हामी सबैलाई थाहा छ, पहिलो प्रेम गरेको प्रेमिका देखियो भने हामीलाई अलिकति लजालु, हामी अलि शर्मालु हुन्छौँ नि। दोस्रो प्रेममा चाहिँ अलि परिपक्व हुन्छौँ हैन, अनि त्योतिर चाहिँ अलि बढी हामी ढल्किन्छौँ। मेरो पहिलो प्रेम कविता, अहिले त्यो पहिलो प्रेम गरेको त्यो कविता नामकी प्रेमिका अहिले हेर्दा मलाई लाज लाग्छ। तपाईहरु रमेश क्षितिज जस्ता कविता लेखिरहनु भएको छ, कवितालाई प्रेम गरिरहनु भएको छ। मेरो क्षेत्र चाहिँ दोस्रो प्रेमतिर हो कि कथातिर हो कि यो प्रेम चाहिँ टिक्ला कि भन्ने मेरो चाहिँ मनोविज्ञानले, मेरो गट्सले चाहिँ त्यो भन्यो। त्यसकारणले म चाहिँ यो दोस्रो प्रेम र परिपक्व प्रेमतिर अलिकति ढल्केको हुँ। यसको अर्थ बीचबीचमा कहिलेकाहीँ कविता एकदम थोरै, अब यसै गरी कार्यक्रमहरुमा वाचनको लागि कथा वाचन गर्नु पनि मिल्दैन, पाइँदैन हैन, त्यो पनि हो एउटा कुरो। अर्को कुरो, कविता प्रतिको मेरो प्रेम कथाको तुलनामा थोरै कम भएको हो र कथामा म आफूलाई जसरी व्यक्त गर्न सक्छु, अभिव्यक्त गर्न सक्छु, मलाई कवितामा अलिकति गाह्रो लाग्यो। कविता असाध्यै गाह्रो विधा लाग्यो र कथामा अलिकति आफूलाई सहज, अलिकति कम्फर्टेबल पनि फिल हुँदै गयो। अब अभ्यासले पनि होला, त्यसकारणले मैले कथालाई अलि बढी, आख्यानलाई अलि बढी जोड दिएको। राजेन्द्रजीको चाहिँ अब पहिलो दोस्रो प्रेम हुँदै गएछ। अब म चाहिँ पहिलो प्रेममा नै अड्किनु भयो। म चाहिँ पहिलो प्रेममा नै अभ्यस्त भएँ। फेरि तपाईँ कथा सङ्ग्रह त आउँदैछ नि, म दोस्रो प्रेम हो त्यो। कथा सङ्ग्रह मेरो मोह हो हैन, कथा सङ्ग्रह मैले तयारी छ। त्यसो त अब म गीतमा पनि लागेँ केही समय। गीत र कविता त एउटै हुन् हैन, गीत र कविता, तपाईँका कविता गीत जस्तै छन्। तर मलाई चाहिँ के लाग्छ भने, हजुर धन्यवाद, मलाई चाहिँ के लाग्छ भने अब लेख्ने विषयवस्तु भएपछि आफूलाई जेमा अभिव्यक्त गर्न सजिलो हुन्छ एकदम निश्चित रूपमा त्यसमा आफू जानुपर्छ। अब कविता भनेको चाहिँ अलिक बढी सीमित भइरहेको अवस्था पनि हो। जस्तो सुनाउन त सजिलो हुन्छ, तर कविता संख्यात्मक रूपमा पढ्ने पाठकहरू भन्दा आख्यान पढ्ने पाठकहरू बढी हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब यससँगै जोडेर हेर्दाखेरि यहाँ पटक पटक उठ्ने गरेको नेपाली साहित्यमा प्रसङ्ग के हो भने, लेखेर बाँच्न गाह्रो छ अथवा लेखेर पेसागत रूपमा टिक्न सकिँदैन, अरू कुनै पेसा व्यवसाय अपनाउनु पर्छ भन्ने छ। हुन त तपाईँले सम्पादनको कामहरू पनि गरि आउनु भएको छ लामो समयदेखि। तपाईँलाई कस्तो लाग्छ कि नेपाली साहित्यमा अब लेखेर चाहिँ आफ्नो जीवनयापन गर्ने खालको अवस्था छ? कतिपय लेखकहरूले म एकदम फुल टाइमर लेखक हुँ भनेर पनि घोषणा गर्नुहुन्छ आफ्नो अन्तर्वार्ताहरूमा। यो असाध्यै राम्रो कुरो रमेशजी। लेखेर बाँच्न सक्नु भने त त्यो जतिको राम्रो समय, त्यो जतिको राम्रो अवस्था त अर्को केही पनि हुन सक्दैन। तर हामी जुन अवस्थामा छौँ र हामीले जसरी पाठक वृद्धिमा हामीले चाहिँ प्राप्ति गरिरहेछौँ पाठक वृद्धिको, त्यही गतिले चाहिँ मलाई लाग्छ लेखेर मात्रै, या साहित्य, कविता, कथा, उपन्यास लेखेरै मात्र त्यो किताबको रोयल्टीले मात्रै बाँच्ने दिन आइसकेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
जसको किताबहरू हजारौं कपी बिक्री भएका छन्, साथीभाइहरूका, लेखक समकालीन साथीभाइका बिक्री भएका छन्, त्यो असाध्यै राम्रो पक्ष हो। तर त्यो किताब बिक्रीबाट पाएको रोयल्टीसँगै उहाँहरूले अरू काम पनि गरिराख्नु भएको छ। जस्तो सम्पादनको काम गरिराख्नु भएको छ, कतिपय चाहिँ राम्रो किताब बिक्री हुने साथीहरू फिल्म लेखिराख्नु भएको छ, पटकथा लेखिराख्नु भएको छ, कयौं चाहिँ एनजिओ आइएनजिओको रिपोर्ट लेखिदिइराख्नु भएको छ, कसैले ट्रान्सलेसन गरिराख्नु भएको होला, कसैले अरू साथीभाइको किताब सम्पादन गरेर पारिश्रमिक लिइरहनु भएको छ। यसरी साहित्यसँग सम्बन्धित काम गरेरै बाँच्न चाहिँ सकिन्छ, त्यो म पनि सक्छु होइन। तर म किताब मात्रै लेख्छु र किताब लेखेरै मेरो जीवन, मेरो परिवार, सारा कुरो चलाउँछु, म एक खालको सहज जीवन चलाउँछु भन्ने दिन आउनको लागि हामीले अझै केही समय मेहनत गर्न बाँकी छ, अझै केही समय कुर्न बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ। आइदिए त हुन्थ्यो, कस्तो राम्रो। अब त्यसमा आफ्नो पनि होला होइन, आफ्नो सम्पर्कको कुराहरू, आफ्नो अरू सिधै व्यवसाय अथवा चाहिँ पेसामा नगए पनि आफूले गर्ने पार्ट टाइमको कुराहरू पनि होला। अब एउटा कवि लेखकका लागि त धेरै मानिसहरूले लेखनलाई नै व्यवसाय बनाइरहेको अवस्था आउँछ भने त्यो सुन्दर कुरा हो होइन। सुन्दर, असाध्यै सुन्दर कुरा, सुन्दर कुरा। त्यसले आउँदो जेनेरेसनलाई पनि एउटा आकर्षण दिन्छ नै। अब कतिपय कुरा, सबै कुरा त राम्रो सबै ठाउँमा हुँदैन, कतिपय कुरा राम्रो हुन्छ, कति कमजोरी पनि हुन्छ। अनि नेपाली साहित्यमा अलि गुट उपगुट पनि बढी छ भन्ने चर्चा परिचर्चा भइरहन्छ। तपाईँ चाहिँ कुन गुटमा हुनुहुन्छ? रमेशजी, मैले अहिलेसम्म म असफल रहेको चाहिँ गुट बनाउन, अर्थात् गुट बनाउन पनि नबनाउन, यसलाई मैले कुनै गुट नै बनाइन। मेरा राम्रा लेख्ने साथीहरूसँग म सङ्गत गर्न रुचाउँछु, असल साथीहरूसँग सङ्गत गर्न रुचाउँछु र क्षमता प्रतिभा भएका भाइ साथीहरूलाई काँधमा बोकेर हिँड्न रुचाउँछु। मैले विगतमा बोकेर हिँडेको पनि हो र अझै पनि बोकेर हिँड्छु क्षमता प्रतिभा भएकालाई। त्यहाँ मैले राजनीति हेर्दिनँ, त्यहाँ मैले क्षेत्र हेर्दिनँ, त्यहाँ मैले लिङ्ग हेर्दिनँ, त्यहाँ मैले जात हेर्दिनँ, केही पनि हेर्दिनँ। अझ अलिकति किनारीकृत, अलिकति विभेदमा परेका चाहिँ मेरा दाजुभाइ दिदीबहिनी कोही छन् भने उहाँहरूलाई अझै बढी आउनुहोस् हामीसँगै हिँड्नुपर्छ भनेर हिँडाउने काम पनि गर्दै आएको छु। त्यसकारणले मसँग कुनै गुट छैन, मसँग कुनै उपगुट छैन। मिडियासँग नि सम्बन्धित भएको हुनाले मेरो कुनै सिन्डिकेट पनि छैन, मेरो केही पनि छैन। त्यो तपाईँहरूले पनि देख्नु भएको छ। र म गुट उपगुट र सिन्डिकेटमा म विश्वास पनि गर्दिनँ। सम्भवतः तपाईँ पनि गुट उपगुटमा हुनुहुन्न। हामी लेख्ने मान्छेहरू एक्लो हिँड्नुपर्छ के। गुटले 2 दिन उचाल्ला, वावा गरिदेला होइन, तर त्यो रचनाले वावा गराउन सक्नुपर्छ के। रचनाले, व्यक्तिले भनेर हुँदैन होइन। मैले तपाईँलाई व्यक्तिगत रूपमा म चिन्छु। मैले यो प्रश्न चाहिँ हामीसँग जोडिनु भएका दर्शकहरू श्रोताहरूको लागि राखेको। तपाईँ व्यक्तिगत रूपमा तपाईँले नयाँ जेनेरेसनलाई पनि जसरी स्पेस दिनुभएको छ, तपाईँले सम्पादन गर्ने पत्रिकाहरूमा उहाँहरूका रचना, उहाँहरूलाई स्थापित गर्न जुन मद्दत गर्नुभएको छ, त्यो तपाईँको कुनै गुटमा सामेल नभएर गरिरहेको प्रयास हो। त्यो हामी परिचित छौँ। मैले खास गरी दर्शकहरूको लागि राखेको प्रश्न पनि हो। म तपाईँलाई एउटा प्रश्न गर्छु रमेशजी। तपाईँको जुन चाहिँ हामी अब सिकारु बेलामा, आरम्भ बेलामा जे जस्ता कविता लेख्छौँ होइन, या कथा लेख्छौँ, अनि पछि हुँदै गएपछि हामीमा माझिने अलिकति साहित्यप्रतिको जिम्मेवारी बोध, समाजप्रतिको जिम्मेवारी बोध पनि बढ्दै जाने, मैले त अलि जिम्मेवार भएर लेख्नुपर्छ भन्ने खालको हामीलाई चेतना पनि वृद्धि हुँदै जाने होइन, परिपक्वता आउँदै जाने, त्यस्तो खालको चाहिँ अवस्था तपाईँको पहिला सुरुका आरम्भ ताकाका रचना हेरेर र अहिले हेर्दाखेरि त्यस्तो महसुस हुन्छ कि हुँदैन तपाईँलाई? एकदमै हुन्छ, किनभने समय आफैमा परिवर्तनशील पनि छ होइन। कतिपय परिवर्तनहरू चाहेर पनि हुन्छ, नचाहेर पनि हुन्छ। अब लेखनमा चाहिँ के हुन्छ भने 2-3 खालको कुराहरू हुन्छ। एउटा कुरा भनेको व्यक्तिमा आउने उमेरकै परिपक्वता पनि हुन्छ। एउटा त्यो भयो। दोस्रो परिपक्वता भनेको उसले समाजसँग गर्ने अन्तर्क्रिया। तेस्रो कुरा भनेको सङ्गत। तेस्रो कुरा भनेको चाहिँ उसले पढ्दै जाने पुस्तकहरू, ज्ञान, उसले गर्ने साथीहरूसँग सङ्गत।
चौथो कुरा भनेको उसले चाहिँ व्यावहारिक रूपमा गर्ने भ्रमण, उसले देख्ने ठाउँ, उसले सङ्गत गर्ने नयाँ नयाँ व्यक्तिहरू। मैले यो किन भनिरहेको छु भने मैले चाहिँ आफ्नो जीवनमा जसरी लेखनलाई सुरु गरेँ त्यो एउटा समय थियो। त्यसपछि त्यो सुरुमा मेरो अर्को साँझ पर्खेर साँझमा भन्ने कविता सङ्ग्रहमा प्रयोग भएका बिम्बहरू, मेरा विचारहरू अत्यन्त एउटा गाउँबाट आएर सहरमा सङ्घर्ष गरिरहेको युवाले भोगेका कुराहरू मैले त्यसमा राखेँ। त्यसपछि म जब सरकारी सेवामा आएँ मैले संसारलाई नयाँ दृष्टिले हेर्ने अवसर पनि पाएँ। जस्तो म संसारको धेरै देशहरूको कुरा आयो। त्यसपछि त्यसले मैले बाहिर संसारसँग इन्टरेक्ट गर्न पाएँ। मलाई लाग्यो अब कतिपय अरू देशको साथीहरू अर्कै हुन्छ होला, त्यस्तो खालको थियो मेरो मानसिकता। जब हामी सँगै भयौँ, विभिन्न 15-20 देशका मान्छेहरू एकै ठाउँ बस्यौँ, केही समय बितायौँ र एयरपोर्टमा छुट्दाखेरि बडा आँखामा आँसु लिएर छुट्यौँ। मलाई त्यसले दिने अनुभूतिले मलाई फेरि नयाँ कुराहरू लेख्नलाई उत्प्रेरित गर्यो। त्यो एक खालको कुराहरू मैले अवसर पाएँ। त्यसपछि पढ्ने कुराहरू, नयाँ नयाँ किताबहरू, नयाँ नयाँ ज्ञानकाहरू माध्यमबाट आफूले आर्जन गरेका अनुभूतिहरूले पनि त्यसको फराकिलो बनाउँदै लग्छ आफ्नो दायरालाई। त्यसले व्यक्तिमा देखिने उमेरको परिपक्वता, ज्ञानको परिपक्वता र व्यक्तिले पाएको अनुभवको फैलावट, यो कुराहरू रचनामा आउँछ। मैले अघि भने जस्तै जस्तो महको मैले कुरा गरेको थिएँ। कार्तिकमा आएको मह, बनमौरीले बनाएको मह र चाहिँ चिनीले बनाएको मह फरक हुन्छ। उसले कस्ता किसिमका अनुभूतिहरू हासिल गर्यो, त्यो कुराहरू रचनामा रिफ्लेक्ट हुने भएका कारणले गर्दाखेरि सुरुमा लेखेका रचनाहरू पछि माझिँदै पनि जान्छन्। हजुर हजुर, त्यो पहिलाका रचना हेर्दाखेरि चाहिँ अहिले पाएको भए, त्यो विषय अहिले पाएको भए अलिक बेग्लै खालको ढङ्गले मैले लेख्थेँ होला, अलिक परिपक्व ढङ्गले लेख्थेँ होला भन्ने मलाई पनि महसुस हुन्छ, तपाईँलाई पनि त्यो महसुस हुन्छ है? एकदमै। तर कतिपय कुरा कस्तो लाग्यो मलाई भने खास गरी गीतहरूको सन्दर्भमा, जतिखेर मैले कलेज पढ्दाखेरि लेखेका गीतहरू अहिले म परिपक्व भइसकेपछि अथवा अलि विचार, मलाई बढी विचार चाहिँ मैले बोक्न थालिसकेपछि त्यो अनुभूतिजन्य कुराहरूमा फेरि अब त्यस्तो लेख्न पनि सकिँदैन। बिल्कुल कतिपय कुरा सुधार गर्न सकिन्छ, कतिपय नसुधारेका कुराहरू सुन्दर छन्। अब एउटा पुरै चाहिँ चालु प्रश्न तपाईँलाई गरौँ अनि हामी फेरि छलफल गरौँला। यो साहित्य लेखेर मलाई प्राय पत्रकार साथीहरूले प्रश्न गर्छन्, तपाईँले के पाउनुभयो, के गुमाउनुभयो भनेर सोध्छन् के? रविजी, तपाईँलाई के लाग्छ? अब तपाईँ पहिला भन्नुहोस् अनि मेरो जवाब दिन्छु। मलाई चाहिँ के लाग्छ भने मैले कुनै चिज पाउन र गुमाउनका लागि नै यो यात्रा सुरु गरेका थिइनँ भने यो यात्रा मैले जुन तरिकाले सुरु गरेँ त्योसँग यो सम्बन्धित छैन होइन। यो त कस्तो हो भने नदी बग्दै गइरहेको छ, नदीले कसैले पानी पियोस्, कसैले सिँचाइ गरोस्, कसैले जलविद्युत निकालोस् भन्ने प्रयोजन त नदी बग्दै गएपछि सुरु भएको। सुरुमा त नदी बग्यो मात्रै। त्यसैले मसँग लेखनका त्यत्रा ठुला योजना उद्देश्य भएर म यहाँ आएको होइन। मलाई सुरुमा थोरै लेख्ने एउटा बानी अथवा लेखनमा मैले आनन्द महसुस गर्थेँ, त्यो कारणले मैले यो यात्रा सुरु गरेँ। जब मलाई मानिसहरूले चिन्न थाले, मलाई चाहिँ मैले राम्रो लेख्नुपर्छ है भन्ने खालको भावना आयो। त्यसले गर्दाखेरि पाउनु र गुमाउनुको हिसाबसँग चाहिँ सायद यो त्यति मेल खाँदैन। तर मैले जहाँसम्म लाग्छ अब त्यसरी हेर्ने हो भने मैले पाएँ नै। मलाई चाहिँ 10 जना मानिसले, 100 जना मानिसले अथवा चाहिँ 1000 जना मानिसले चिन्थे भने त्यो संख्या लाखमा गयो। मैले अहिले मधु माधुर्यले हामीलाई बोलाउनुको कारण पनि लेखेरै त हो, नत्र किन बोलाउनु हुन्थ्यो? त्यही नै हो। हामीले आफ्नो परिचय भेट्यौँ, जीवनको उद्देश्य भेट्यौँ, आफ्नो ज्ञानलाई चाहिँ फराकिलो गराउने अवसर पायौँ। त्यसले लेखनले चाहिँ दिने नै हो, लेखनले हामीलाई दिने नै हो। हामीले केही गुमायौँ। यो पोइन्टमा म सहमत हुँदै मलाई लागेको चाहिँ भन्छु, मैले जवाब दिँदै आएको कुरो, मैले साहित्यमा लागेर गुमाएको चाहिँ एउटा सिनको पनि छैन कि। एकदम के गुम्नु, आनन्द मात्र लिएको छु कि। साहित्यमा लागेर यति आनन्द जसको चाहिँ मोनिटरी भ्याल्यु नै हुँदैन, तुलनै हुँदैन कि यसको। त्यस कारणले मेरो चाहिँ जवाब जहिले पनि के हुन्छ भने मैले साहित्यमा लागेर पाउनु बाहेक के पनि भएको छैन कि।
मैले आफ्नो यो काम पनि तपाईँ गरिरहेको छु, 2-4 जनाले चिनी पनि राख्नु भएको छ, 2-4 जना साथीहरू पनि बनेका छन्, र सबभन्दा ठुलो कुरो मैले मानसिक रूपमा बडा आनन्द लिइरहेको छु क्या साहित्य लेखेर। यति आनन्द आउँछ नि लेखिसक्दाखेरि, बडा आनन्द क्या, त्यो चाहिँ केही कुरोले पनि नदिने आनन्द। मलाई योग ध्यान भन्छन् नि, मलाई योग ध्यान भन्दा पनि त्यो गर्नुपर्ने कुरा हो, त्यो असल कुरा हो, राम्रो कुरो हो। कुनै पनि चिज लेख्दाखेरि प्राप्त हुने जुन त्यो आनन्द, जुन स्ट्यासी छ नि, त्यो मलाई कुनै योगले, कुनै ध्यानले, कुनै अनुलोम विलोमले मलाई दिँदैन। यो त्यति राम्रो आनन्दित हुन्छु म। राम्रो प्रसङ्ग, यो तपाईँको मेरो हजुर, विचार उयो नै भयो। अब म तपाईँलाई एउटा कुनै रचना सुनाउन आग्रह गर्छु। एकदम। तपाईँको रचना सुनाउनुहुन्छ कि मेरो सुनाउ? पहिले म तपाईँको पहिला सुनाउनु। तपाईँको कविता सुनौँ न। तपाईँ सुनाउ, पहिले तपाईँले सुनाउ। म एउटा कविता यहाँ छ मसँग, अलिकति प्रेमिल कविता। म अलि प्रेमका विषयमा चाहिँ अलि कम लेख्छु, कथा पनि अलि कम छन् मेरा प्रेमका, कविता पनि अलि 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 कम नै छन्। म एउटा चाहिँ समसामयिक नै भनौँ यसलाई, अब म पत्रकारितामा आबद्ध छु। यो कविता पनि नयाँ हो, छापिएको चाहिँ छैन। मैले यो कविता सम्भवतः रमेशजीले सुन्नु भएको होला, र अन्य यो जो लाइभ हाम्रो कुराकानीमा आउनु भएको छ, म उहाँहरू सबैलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म एउटा कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो मेरो पेसासँग सम्बन्धित कविता हो। यसको शीर्षक हो म सम्पादक। 2-4 ठाउँमा सम्पादक पनि भइसक्यो भएर यो कविता मलाई यतिखेर सुनाउन मन लाग्यो। म सम्पादक। म एक सम्पादक दैनिक अखबारको, मालिकको नुन खाएको छु, नुनकै सोझो गर्छु। मालिकले जहाँ बोलाउँछन् त्यहीँ जान्छु। राति बिहान मध्याह्न, भान्सामा कोठामा रेस्टुराँमा, शयन कक्षमा बाथरुममा बाटोमा, मालिकले जसरी बस भन्छन् त्यसरी नै बस्छु। उठ भने उठ्छु, बस भने बस्छु, नाच भने नाच्छु, हाँस भने हाँस्छु। मालिकबाट तालिम पाएको छु यस्तै, म एक सम्पादक दैनिक अखबारको। भक्ति गर्छु मालिकले मन पराएको मान्छेको, प्रशंसा गर्छु मालिक लाएको दल र नेताको, व्यापारी र हाकिमको, तस्कर र भ्रष्टाचारीको। उचित्तो काट्छु त्यसको जसलाई मेरा मालिक मन पराउँदैनन्। मालिकको जोसँग कुरा मिल्दैन, लेनदेन मिल्दैन। मालिकको आँखाको कसिङ्गरलाई म बढारिदिन्छु तीखा शब्दले। मालिक समाचारको हेडिङ लामो भयो भन्छन्, म छुट्याइदिन्छु। सम्पादकीय उल्टो भयो भन्छन्, म सुल्टाइदिन्छु। म एक सम्पादक दैनिक अखबारको। धेरै समय अघिदेखि नै मिडियालाई बादशाहको जुत्ता भनिएकै हो, त्यही जुत्तालाई सबैबाट सलाम पनि गरिएकै हो। मेरा मालिक मेरा बादशाह हुन्, म उनलाई दिनौँ सलाम गर्छु। मालिककै कारण म ठुलो मान्छे हुन पाएको छु। राष्ट्रपति, प्रधानमन्त्री, दलका नेता, व्यापारी सबैलाई चाहेका बेला भेट्न सक्ने भएको छु। देश विदेश सैर गर्न पाएको छु। महिनामा तलब खाएको छु। छोरा छोरीलाई महँगा स्कुल पढाउन सकेको छु। हरेक दिन जसो रेस्टुराँमा खान पाएको छु। स्वाभिमान नाथेको के कुरा, खल्ती भरिएकै छ। मान्छेहरू माझ चिनिएकै छु। म एक सम्पादक दैनिक अखबारको। कुतखोर व्यापारीका कारण बजारमा नुन तेलको सङ्कट छ। कर्णालीमा सिटामोलको चरम अभाव छ। भ्रष्टाचारले जनता आक्रान्त छन्। बोक्सीको आरोपमा महिला जिउँदै जलाइएका छन्। बालिकाहरू बलात्कृत भइरहेका छन्। दलितलाई सार्वजनिक इनार छुन वर्जित गरिएको छ। यसो भित्री पृष्ठमा यी सबै समाचारलाई छापिदिएकै छु। चौथो अङ्गको धर्म निर्वाह गरेकै छु। म एक सम्पादक दैनिक अखबारको। तपाईँको कवितामा जुन व्यङ्ग्य मिश्रण हुन्छ त्यसले बेग्लै खालको रस आस्वादन पाठक श्रोताहरूलाई दिन्छ। कविताको लागि तपाईँलाई धन्यवाद। अब तपाईँको कविता सुन्ने यो अलि चाहिँ अलि नरमपना कम भएको कविता मैले पढेँ। अब तपाईँ नरम कविता सुनेर यसलाई पनि अलिकति मलम दलिदिनुहोस्। म एउटा कविता सुनाउँछु। म एक कवि कविताको।
ओह, म एक कवि म कविता एक सम्पादक थियो, अब म एक कवि कविता तर- क्या क्या मिल्यो? रिदम मिल्यो। तर तर होइन राजेनजी, म चाहिँ अर्कै शीर्षकको कविता सुनाउँछु। यो यो शीर्षक मात्रै मैले तपाईँलाई सुनाएँ। अब चाहिँ कविता कविता नै यो सुनाउँछु। शीर्षकमा कविता लेख्नु होला, मेरो अनुरोध। पछि कोसिस गर्नेछु। अहिले चाहिँ बर्लिनमा साँझ भन्ने कविता सुनाउँछु। बर्लिनमा साँझ। म जर्मनीको बर्लिनमा बर्लिन, हजुर। बर्लिनमा चाहिँ डेनमार्कबाट, कोपेनहेगनबाट विकेन्डमा घुम्दै घुम्दै गएको थिएँ। त्यहाँ चाहिँ हजुर युथ होस्टेलमा चाहिँ 2 रात मैले बिताएको थिएँ। त्यहाँ बिताउँदाखेरि संसारभरिका मानिसहरू एउटै रुममा 20-25 जना हामी सुत्या थियौँ। हजुर सुत्या थियौँ, रात बिताएको थियौँ। त्यो चाहिँ धर्मशाला जस्तै लाग्यो मलाई नेपालको चाहिँ। अनि त्यहाँ गइसकेपछि मलाई बेग्लै खालको अनुभूति भयो, संसारभरिका मानिस एकै ठाउँ देखेर। त्यही परिप्रेक्ष्यमा, त्यही सन्दर्भमा लेखिएको कविता छ बर्लिनमा साँझ। जति जति साँझ गहिरिँदै जान्छ, उति उति रङ्गीन हुँदै जान्छन् सडकका किनारहरू। जति जति साँझ गहिरिँदै जान्छ, उति उति रङ्गीन हुँदै जान्छन् सडकका किनारहरू। भिड बढ्छ बारहरूमा। कुनै बेला हिटलरको नाजी सैनिकले परेड खेलेका बर्लिनका फराकिला चौक, गल्ली र दोस्रो विश्वयुद्धको घाउ जिउभरि बोकेर उभिएको बुढो चर्च छेउ बाक्लिँदै जान्छ पर्यटकहरूको जमघट। एरोटिक म्युजियमको माथिल्लो तलामा रहेको युथ होस्टेलको ठुलो कोठामा विश्व भ्रमणको योजना बनाउँदै कुनै रङ्गीन किताबमा झुकिरहेकी चिनिया युवती, हातमा गिटार बोकेर कोठामा भित्रिने निग्रो सुन्दरी र गाउँकी स्वास्नी र कलिला केटाकेटी सम्झिँदै बिछौनामा ढल्केको नेपाली शिक्षक, सबै छन् आफ्नै धुनमा। र बर्लिनको यो कोठा धेरै रङहरू मिसाएर बनाएको एउटा सिङ्गो चित्र जस्तो हुन्छ। र बर्लिनको यो कोठा धेरै रङहरू मिसाएर बनाएको एउटा सिङ्गो चित्र जस्तो बन्छ। आँखा आँखामै हुन्छ कुराकानी, इसारै इसारामा हुन्छ संवाद। एउटै विश्वमा कहिले यो कुना कहिले ऊ कुना हिँडिरहेका मानिसलाई सोध्नै पर्दैन परिचय। एउटा असल मित्र हो ऊ मानिसको। कोही रोजगारीका लागि, कोही देश हेर्न, कोही सेमिनार वा गोष्ठी र सभाका लागि, कोही छटपटाइरहेको टाढा रहेकी प्रेमिकाको अथाह प्रेमले वा सम्बन्ध विच्छेदको फैसला पर्खिरहेको उदास कोही। अनेकौं कथाहरूको एउटै संग्रह जस्तो आजको बर्लिनको यो कोठामा सुत्नु अघि कर्पूर गौरम करुणा बतारम जपिरहेको हिन्दू, अल्लाह सम्झिरहेको कोही, भोलि चर्च जाने तयारी गरिरहेको कोही, सबै बुनिरहेछन् आफ्नै योजना। तर बिउजेर सबै झुम्बिन्छन् अचानक चोट लागेकी बङ्गाली केटीको वरिपरि रातमा र गर्न थाल्छन् आफ्नै भाषामा मौन प्रार्थना। बर्लिनको यो साँझ रङ्गी बिरङ्गी प्रकाशको एउटै इन्द्रेणी बन्छ, फरक स्वरहरूको एउटै समवेत बन्छ। धन्यवाद। यो कविता चाहिँ कस्तो छ भनेदेखि, समुद्र त गहिरो हुन्छ नै, त्यो समुद्रभित्रबाट मोती टिपेर ल्याए जस्तै कि। धन्यवाद। बडा गम्भीर। हामीले अघि मित्रताको, साथीको, गुट उपगुटको कुरातिर पनि गयौँ रमेशजी। अब हाम्रो मित्रता कुनै प्रशासनिक कारणले होइन, म जागिरे छैन। हाम्रो मित्रता साहित्यले जोड्यो, कविताले जोड्यो होइन। अब विदेशमा रहनुभएका, अब अहिले डायस्पोरिक लिटरेचर पनि भनिराखिया छ, उहाँहरूसँग पनि हाम्रो मित्रता साहित्यकै कारण जोडिएको छ होइन। तर कस्तो भने नि, अब अघि हामी तपाईँ र मेरो बिचको मित्रताको पनि कुरा गऱ्यौँ होइन। म चाहिँ एउटा यस्तो साथीको खोजीमा छु। यो राम्रो रचनाको खोजी, साथी, राम्रो असल मित्रको खोजी पनि यो सीमातीत कुरो रहेछ कि, नटुङ्गिने कि। एउटा राम्रो असल मित्र पायो भने योभन्दा असल मित्र पनि हुन्छ कि भने जस्तो पनि लाग्ने कि।
त्यस्तो लाग्ने त्यो हाम्रो महत्वाकांक्षा हाम्रो आकांक्षा हाम्रो लोभ त्यो हो कि यो बाँचुन्जेल चल्ने एउटा क्रम जस्तो लाग्यो मलाई। एउटा चाहिँ भनाइ याद आयो कि अल्बेर कामुले आफ्नो किताबमा कतै लेख्नु भएको छ कि मलाई यस्तो मित्रको खाँचो छ जो मसँगै हिँडोस् के, मसँगै हिँड्ने साथीको खाँचो छ। मभन्दा अगाडि हिँड्ने साथी मलाई काम छैन, किनकि उसले हिँडेको अगाडि या उसले गरेको नेतृत्व मलाई मन नपर्न सक्छ र मैले नेतृत्व गरेर साथीलाई पछाडि हिँडाउँदा पनि मेरो साथीलाई मेरो नेतृत्व मन नपर्न सक्छ। मलाई कस्तो साथी चाहियो भने मसँगै हिँड्ने साथी चाहियो कि मैले खोजेको साथी चाहिँ त्यो हो। एकदमै सुन्दर कुरा, एकदमै सुन्दर कुरा। अब खास गरी जीवनमा मानिसहरूले थर्स्ट बोकेर हिँडिरहेको हुन्छन्। पूर्वीय दर्शनमा खास गरी अब बौद्ध दर्शन पूर्वीय दर्शनलाई हेर्ने हो भने जीवनमा केही अनन्त प्यासहरू छन्, जीवनमा केही मोहहरू छन् अथवा सपनाहरू छन्। त्यो दुईटै कुरा हुँदो रहेछ। त्यसले हामीलाई चाहिँ अगाडि बढ्नलाई उत्प्रेरित गर्ने, ड्राइभ गर्ने पनि गर्दो रहेछ। केही खोजिरहनलाई पनि ड्राइभ गर्ने हैन, उत्प्रेरित गरिरहने हैन, त्यो हो नि। त्यो पनि गर्दो रहेछ। क्रममा पनि नि तपाईको लेख्ने क्रममा पनि नि मैले चाहिँ दुईटा कुरो हेर्छु रमेशजी, तपाईले के हेर्नुहुन्छ भने कवितामा मैले चाहिँ नयाँ र असामान्य के, एबनर्मल र न्यू। एबनर्मल भन्नुको अर्थ चाहिँ त्यो घटना जुन घटनाले मेरो टाउकोमा झिल्का दिन्छ त्यो झिल्का चाहिँ व्यक्त नगरेको, अरूले नलेखेको हैन, सक्छु भने त अरूले वास्ता नगरेको चिज, त्यो खालको झिल्को त्यो नयाँ भयो हैन, असामान्य भयो। अनि त्यसलाई लेख्ने त्यो घटना चाहिँ असामान्य भयो मलाई छुने कथा लेख्दाखेरि र भन्ने तरिका चाहिँ नयाँ र असामान्यको खोजीमा मित्रतामा पनि लेखनमा पनि कथामा पनि या कवितामा पनि मेरो खोजी चाहिँ नयाँ र असामान्य जहिले पनि खोजी त्यो हो। अब कतिपय कुराहरू नयाँ भन्दा पनि कतिपयले त्यो बुझिसकेका हुन्छ, अलिकति हल्का आएको हुन्छ, हामीलाई प्रभाव पनि हुन्छ, तथापि खोजी चाहिँ सधैँ नयाँ र असामान्य। त्यो एकदमै सही कुरा, त्यो एकदमै सही कुरा हो। किनभने अब हुन त नयाँ भन्नाले हामीले देखिरहेका विषयवस्तुहरू उनै हुन्। जस्तो ढुङ्गा त उस्तै हो, मूर्तिकारले आफ्नो कलाले चाहिँ त्यसलाई त्यो ढुङ्गालाई चाहिँ नयाँ बनाउनु, विभिन्न रूप दिन्छ नि। हो, हाम्रो नयाँ त्यही हो। लेख्ने व्यक्तिले पनि आफ्नो मौलिकता, आफ्नो चाहिँ फरकपना खोज्नु र चाहिँ लेखनमा उत्कृष्टता खोज्नु। त्यो चाहे लेखनको सन्दर्भमा होस् चाहे आफ्ना व्यवहारगत कुराहरूमा होस्, त्यो आउँछ नि। अलिकता प्रसङ्ग चाहिँ अब कता जाउँ भने हामीले गर्नुपर्ने एउटा प्रसङ्ग चाहिँ के हुन सक्छ भने संसारभरि अहिले नेपाल छरिएको छ। नेपालभित्र मात्रै छैन, नेपाल मात्रै छैन, सारा संसारभरि अहिले नेपाल छ, जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ। यो कारणले हामी भाषाका कारणले हैन, हाम्रो संस्कृतिका कारणले, हाम्रो परम्पराका कारणले संसारभरिका नेपालीहरू एउटै परिवारको रूपमा जोडिएका छौँ। अब संसारभरिको नेपालीहरूले लेखिरहनु भएको छ। अब यसलाई सरल भाषामा भन्दाखेरि जहाँ जहाँ नेपाली पुग्नु भएको छ आफ्ना भावनाहरू, त्यहाँ भोगेको स्थितिहरू साहित्यमा लिएर आइरहनु भएको छ। कतिपय कवि लेखकलाई त्यहाँ लगेर इन्ट्र्याक्ट पनि गराइरहनु भएको छ। अब यो बाहिरको लेखनलाई नेपाली साहित्यसँग जोडेर हेर्ने हो भने तपाईले त्यसको सौन्दर्य अथवा त्यसको मूल्य तपाईलाई कस्तो लाग्छ? अहिले नेपाल बाहिर रहेर लेख्ने लेखकहरू असाध्यै धेरै हुनुहुन्छ। यति धेरै हुनुहुन्छ कि जहाँ धेरै छ कलेक्सन धेरै भएपछि सेलेक्सन पनि राम्रो गर्नलाई अवसर रहन्छ। त्यसकारणले राम्रा रचना पनि आइरहेका छन्। र मेरो एउटा अनुरोध बाहिर बसेर लेख्ने साथी अग्रजहरूलाई पनि अनुरोध के गर्न म चाहन्छु भनेदेखिलाई नि, उहाँहरूले त्यहाँ भोगेको जीवन के, उहाँहरूले नेपालको राजनीतिमाथि लेख्नुभन्दा, अहिले भइरहेको राजनीतिमाथि लेख्नुभन्दा त्यहाँ नेपालीले भोगिरहेको जीवन के, कस्तो जीवन भोगिरहेछ, त्यहाँको सङ्घर्षको प्रकार कस्तो छ हैन, त्यहाँको जनजीवन कस्तो छ, हामी कसरी त्यहाँ चाहिँ स्थापित भइरहेछौँ, हामीले आफ्नो परिवारलाई त्यहाँ कस्तो खालको चाहिँ शिक्षा दिइरहेछौँ या त्यहाँ कस्तो खालको कल्चर दिइरहेछौँ, हामीले आफ्ना कुराहरू त्यहाँ कसरी व्यक्त गरिरहेछौँ, यी कुराहरू, आफ्ना पीडाहरू, आफ्ना सङ्घर्षहरू मिहिन ढङ्गले, कलात्मक ढङ्गले ल्याउन सक्यो भने
त्यो चाहिँ बेस्ट डायस्पोरिक लिटरेचर हुन्छ जस्तो लाग्छ। त्यसमा केही साथीहरूले प्रयास पनि गरिराख्नु भएको छ। म हेरिरहेको छु, पढिरहेको छु, त्यताबाट आएका रचनाहरूसँग नि म बिल्कुल प्रत्यक्ष सम्बन्ध राखि नै रहेको छु। साथीभाइहरूसँग कुरा हुन्छ, यही साहित्यका माध्यमबाट, यही मित्रताका माध्यमबाट कुराहरू भइरहेछ। उहाँहरूले ती कुराहरू, अघि मैले केही कुराहरू, केही पोइन्टहरू भने, ती कुराहरू लेख्न सक्नुभयो भनेदेखि एक त उहाँहरूलाई पनि मजा आउँछ र यहाँ बसेर उहाँहरूले गरेको सङ्घर्षको कथा पढ्न पाउँदा हामीलाई पनि नयाँ कुरो पढ्न पाएको के, नयाँ र असामान्य कुरो पढ्न पाएको मजा लिन सकिन्छ। कार्यक्रम सुरु हुनु अघि मधु माधुर्य सरले चाहिँ कुनै हामीलाई फ्रेम राख्नु भएन, तपाईँहरूले आफ्नो हिसाबले संवाद गर्नुहोस् भनेर हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ, उहाँले छोडिदिनु भयो। तर यो किन हामीलाई जरुरी छ भने यो एउटा राम्रो फोरम हो, हामी अहिले बाहिरसँग जोडिरहेको छौँ यहाँ, त्यो कारणले हामीले उहाँहरूलाई पनि हाम्रा अनुभूति सेयर गर्नुको साथसाथै लेखनमा हाम्रा आग्रह पनि यस्तो लेख्दै हुन्थ्यो भन्ने राख्नु उचित नै हुन्छ भन्ने लाग्छ। मैले पनि तपाईँले ठिक ठाउँमा चाहिँ यो प्रसङ्गलाई उब्काउनु भयो। त्यो के भने बाहिरको साथीहरू संसारभरि छरिरहनु भएको छ, त्यहाँका नेपालीहरूको स्थिति कस्तो छ, उहाँले भोगेको सङ्घर्षको कथा कस्तो छ होइन। जस्तो जर्मनीमा बसिरहेको नेपालीहरूले भोग्नुको अर्थ, त्यो आयाम चाहिँ जर्मनीबाट आओस्, अस्ट्रेलियामा बसिरहनु भएको छ होइन, यहाँबाट नेपाली जमात त्यहाँ छ, उसले आफ्नो सङ्घर्षको कथा अथवा त्यहाँ देखेको उसले सुन्दर कुराहरू उहाँले त्यो लेख्नु भने राम्रो चिजहरू आयो होइन। रमेशजी, यहाँ तपाईँलाई माफी माग्दै म एउटा कुरो जोड्न चाहन्छु। भारतको केरलाको बेन्यामिन भन्ने राइटरले एउटा उपन्यास लेखेछन्। उनी चाहिँ अरबमा ऊँट चराउनलाई गए होइन, उनले चाहिँ गोट डेज भन्ने उपन्यास लेख्यो। त्यो संसार प्रख्यात छ के, त्यो नेपालीमा खबुज भनेर आछ, खबुज भनेर ट्रान्सलेसन आयो। त्यो ट्रान्सलेसन आउनुभन्दा अगाडि नै सम्भवतः नेपालमा त्यो गोट डेजको चर्चा मैले हिमालमा एउटा आर्टिकलै लेखेको थिएँ, बेन्यामिनले यस्तो उपन्यास लेखे भनेर एउटा आर्टिकलै पनि आएको छ। हो, त्यसरी लेख्न सक्यो भनेदेखि त्यो बडा कालजयी साहित्य पनि हुने र त्यो लेखक इस्टाब्लिस पनि हुने र योगदान पनि देखिने, त्यस्तो खालको कुरोको खोजी चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ रमेश। हाम्रो साहित्य पनि त्यसरी रिच हुने सम्भावना किन हुन्छ भने संसारभरिका अनुभूति आएपछि हाम्रो भण्डार त ठुलो भयो नि। वैदेशिक रोजगारीको उपन्यास लेख्यो उसले, त्यत्रो प्रख्याति कमायो होइन। हामीले पनि यति धेरै वैदेशिक रोजगारीमा जान्छन् दाजुभाइ दिदीबहिनी। हजुर, हामीलाई त समय बितेको थाहै भएन। एक त अब राजेन्द्र मिल्ने साथी, प्रसङ्ग पनि मिठो मिठो। हजुर, तपाईँ आजको यो अन्तर संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले नेपाली साहित्यसँग सम्बन्धित लेखन, धर्म र कर्मका बारेमा बहुआयामिक संवाद गऱ्यौँ होइन, सुन्न पायौँ। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। अब केही छुटेका कुराहरू छन् भने एकदम भन्नु होला, किन भन्दाखेरि यति राम्रो थियो कि मैले ब्रेक गर्न पनि सकिनँ तपाईँहरूलाई होइन। मैले यो को कुराहरू पनि आइरहेछ। पञ्च विष्णु भाइ एकदम राम्रो कविता लेख्नुहुन्छ, उहाँले पनि सोध्नुहुन्छ कस्तो। सबैलाई नमस्कार। अब आनन्दजी हुनुहुन्छ, दिनेश दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ, हामी एउटै प्लेटफर्ममा छौँ देखेर होइन। हजुर, यसरी गराइदिएका छौँ तपाईँहरूलाई, हामी सबै विश्वले हेरिरहनु भएको छ साथीहरूले। अब आजको संवादमा हामीले धेरै कविताहरू त सुन्न पाएनौँ। हजुर, बढीभन्दा बढी हामी संवादतिर गयौँ, त्यो पनि ठिकै छ। तर अब छुटेका केही कुराहरू छन् कि एक एक मिनट सानो सानो। अब म रमेशजीलाई एउटा प्रश्न सोधिहाल्छु। तपाईँ कवितामा केन्द्रित भएको हुनाले नेपाली कविताको अहिलेको अनुहार, अहिलेको चाहिँ उपस्थिति कस्तो कस्तो देख्नुहुन्छ तपाईँले रमेशजी नेपाली कविताको? नेपाली कविताको इतिहासमा अहिलेको समय भनेको सबैभन्दा समृद्ध समय जस्तो लाग्छ मलाई। किनभने विभिन्न रङ, विभिन्न स्वर, विभिन्न संस्कृतिहरूको समूल त्यो तस्बिर चाहिँ अहिले नेपाली कवितामा आइरहेको छ। थोरै यसमा सचेत हुनुपर्ने कुरा चाहिँ के हो भने संसारभरि कविताको एउटा आग्रह छ, एउटा मापदण्ड छ होइन। त्यो भनेको कुनै मानिसले बनाएको रेखाङ्कन गरेको मापदण्ड होइन कि कवितामा कला विचारको चाहिँ उत्कृष्ट संयोजन हुनु पर्दछ। त्यो कुरामा चाहिँ अब आउने जेनेरेसन, आउँदो सन्ततिहरू अथवा अहिलेको पुस्ताहरूले चाहिँ त्यसलाई पनि ध्यान दिनुपर्छ।
भन्ने लाग्छ अनि मलाई। कविता चाहिँ वाचन पनि एकदमै उत्कृष्ट हुनुपर्छ, त्यो चाहिँ कण्ठ पनि हुनुपर्छ भन्ने खालको स्ल्याम पोएट्रीको पनि अवस्था आयो नि त। तपाईँलाई के लाग्छ? तपाईँ त कण्ठ गर्नुहुन्न, मलाई चाहिँ तपाईँको यो वाचन चाहिँ ठिकठिकै हुन्छ होइन? मेरो कस्तो लाग्छ तपाईँलाई? मेरो यसमा फरक कविता राय राम्रो छ। हुन्छ, वाचन ठिकठिकै? हजुर, मेरो यसमा फरक राय के हो भने कवितालाई ग्ल्यामर भन्दा पनि कवितालाई एकान्तमा पढ्ने, त्यो कवितालाई चाहिँ एउटा स्पेसमा पढ्ने, त्यसको चाहिँ साइनहरू इन्ट्रोगेटिभ चिन्ह त्यहाँ हुन्छ, प्रश्नवाचक चिन्ह हुन्छ। त्यो कविताको स्पेस चाहिँ पढ्नुमा जति आनन्द आउँछ त्यो वाचन गर्ने ग्ल्यामर देखाउने कुरा भन्दा पनि मलाई चाहिँ के लाग्छ भने जब तपाईँ स्पेस छोडिदिनुहुन्छ तपाईँलाई चाहिँ कविसँग, कविले लेखेको कवितासँग तपाईँले आफ्नो जीवनलाई जोड्नुहुन्छ। तर वाचनमा चाहिँ तपाईँले मैले नै वाचन गरेँ भने पनि त्यो जोड्ने स्पेस तपाईँले पाउनुहुन्न। त्यो कारणले मैले चाहिँ कविता पढ्ने कुरा हो भन्ने, पढ्ने चिज हो, मनन गर्ने चिज हो लाग्छ तपाईँलाई? हजुर, यो सुन्दै गर्दाखेरि कवितामा डुब्दा ध्यानमा बसेको अनुभूति हुन्छ पनि भन्नुभएको रहेछ कुनै बेला। यस, एकदम ठिक हो, ध्यान। अब केही छुटेको कुराहरू छन् कि तपाईँका आफ्ना भन्नै पर्ने कुराहरू? हामी बिचमा मसँग भन्नुपर्ने कुरा असाध्यै धेरै हुँदो रहेछन् होइन। अब बाँकी कुराहरू फेरि कुनै दिनलाई राखेर रमेशजीका केही छन् भने सुनौँ। यहाँनिर दर्शक चाहिँ पञ्च विस्मितले एउटा प्रश्न राख्नु भएको छ तपाईँहरूलाई, मैले दुई तिनचोटि होइन। फेरि यसको जवाफ तपाईँले दिनु भएन भने अलिकति अन्याय भएको मानिएला कि नेपाली साहित्यमा गुटबन्दी छ भन्ने चाहिँ उहाँले सोध्नु भएको छ। हामीले रमेशजीले र मैले सल्लाह पनि, हामीले छलफल पनि गऱ्यौँ यो विषयमा होइन। अब पञ्चविस्मृतको प्रश्नको जवाफ चाहिँ नेपाली साहित्यमा गुटबन्दी छ, गुटबन्दी मौलाएको पनि छ, तर पनि लेखक बन्न सक्दैन, त्यसले लेखेको चिज पनि टिप्दैन। यो गुटबन्दी पानीको फोका जस्तो हो, यसो चाहिँ फुलुक्क देखिन्छ फेरि टुट्छ। गुटबन्दीसँग डराउनु पर्दैन, राम्रो कसरी लेख्ने भन्ने कुरोसँग मात्रै हामी चिन्तित हुनुपर्छ होइन रमेशजी? रमेशजीको भर्जनबाट नै जवाब दिनुहुन्छ कि यसको लागि? अब मैले राजेन्द्रजीकै कुरा दोहोऱ्याउने हो, किनभने गुटबन्दी छ, त्यसलाई स्वीकार्न गाह्रो मान्नुपर्ने अवस्थै छैन। अब तर के हो भने जस्तो हामी गुटमा नभएका मान्छेले गुटको धेरै व्याख्या गरेर हाम्रो आफ्नो गुट नभएको कारणले गुटको धेरै व्याख्या नगरौँ। राजेन्द्रजीले भने जस्तै त्यो गुटलाई चिरेर जाने हाम्रो क्षमता हुनुपर्छ। हाम्रो लेखन नै मूल कुरा हो होइन। राम्रो लेख्यौँ भने त्यो गुटहरूको चाहिँ कहीँ सामेल हुनुपर्ने, त्यो चाहिँ राजनीति हो नि गुट भनेको त। त्यसले गर्दाखेरि लेखन फरक कुरा हो, हामीले कहीँ बसेर पनि राम्रो लेख्न सक्छौँ, त्यही नै महत्त्वपूर्ण कुरा हो जस्तो हो। अब हामीले टुङ्ग्याउँदा होला कि कसो? लाल गोपाल सुवेदीज्यूले के लेख्नु भएको छ भन्दा लाल गोपालजी आउनुभयो, रमेशजीलाई सोध्नु भएको छ। मानिसमा तपाईँले दिन खोजेको नयाँ कुराबारे बताइदिनुहोस् न भन्नुहुन्छ। धन्यवाद। के दिनुभयो रमेशजी? धन्यवाद लाल गोपाल सुवेदी। उहाँ आफैमा एकदम राम्रो कविताहरू लेख्ने कवि हो। उहाँ बाहिर हुनुहुन्छ र पनि आफ्नो सृजनशीलतालाई निरन्तरता दिइरहनु भएको छ। अब घर फर्किरहेको मानिस चाहिँ मेरो दोस्रो चरणका कविताहरूको सङ्ग्रह हो। यसमा चाहिँ पहिलो सङ्ग्रहमा मैले ग्रामीण बिम्बहरू र एउटा युवकले भोगिरहेको सङ्घर्षका कुराहरूलाई मैले कवितामा राखेको थिएँ। दोस्रो चरणको कविताहरूमा मैले चाहिँ यो संसारलाई बाहिर हेरेको दृष्टिकोण, मैले पहिलोपालि समुद्र देख्दाखेरि मलाई आएको अनुभूति, लामो 8-10 घन्टा 12 घन्टा प्लेनमा उड्दाको अनुभूति, यो चिज मार्फत मैले त्यो घटना त सामान्य भयो, तर त्यसलाई जीवनबाट, दार्शनिक पक्षबाट, वैचारिक पक्षबाट यो संसारलाई चाहिँ हेर्ने आफ्ना दृष्टिकोणहरू राखेको छु। र अब म तेस्रो सङ्ग्रहको तयारीमा छु। त्यसमा चाहिँ खास गरी मौलिक नेपालीपनका कविताहरू, जस्तो नेपालको हाम्रो मौलिक विशेषता के हो त्यो कुरालाई बढी प्राधान्यतामा राखेर तेस्रो सङ्ग्रहको मैले तयारी गरिरहेको छु। धन्यवाद लाल गोपालजी। अब यसलाई टुङ्ग्याइदिउँ होला, ब्याट्री पनि सकिँदै गयो। अब अन्तिममा भन्ने एउटा कुरा चाहिँ यहाँहरूले यहाँहरूको टिमले जसरी संसारसँग हामीलाई जोड्ने प्रयत्न गर्नुभयो त्यो खुसी लाग्यो। हामी लेखनका माध्यमबाट पनि जोडिनुपर्छ र यसरी पनि हामी जोडिनुपर्छ, किनभने नेपालमा कस्तो लेखन भइरहेको छ त्यो बाहिर जान जरुरी छ भने बाहिरको कुराहरू यहाँ आउनु पनि जरुरी छ। यो जोड्ने कामका लागि चाहिँ
साह्रै महत्त्वपूर्ण काम गरिरहनु भएको छ। यसलाई निरन्तरता दिनुहोला र संसारभरि बसेका नेपालीहरू, नेपाली साहित्य पढ्ने व्यक्तित्वहरूलाई हाम्रो चाहिँ ठुलो सम्मान हामी यहाँबाट प्रकट गर्न चाहन्छौँ। छोटोमा जवाब दिन्छु। यहाँ प्रिय लेखक गीता पन्त पराजुलीले एउटा प्रश्न गर्नुभयो, कोटेश्वरको केटोको बारेमा केही जान्न पाएको थियो। यो मेरो संस्मरण हो। मेरो बाल्यकालदेखि यो पत्रकारिताको चाहिँ अहिलेको समयसम्मको संस्मरण हो। यो बढी केन्द्रित चाहिँ म कोटेश्वरमाथि नै भएको छु त्यसमा, र केही मित्रहरूका बारेमा मेरा भोगाइहरू, मेरा सम्झनाहरू पनि छन् त्यसमा। यो कम्प्लिटली मेरो निजी चाहिँ भावनाको एउटा पुस्तक हो यो संस्मरणको। धन्यवाद। अनि एउटा प्रश्न आएको छ किशन सिंह धामीज्यूबाट। उहाँको चाहिँ न्युयोर्कबाटै आएको प्रश्न हो यो। उहाँले भन्नुहुन्छ अग्रज साहित्यकारज्यूबाट डायस्पोराका शब्दहरू बारे धेरै उच्चारण भए र सल्लाह पनि आए कि त्यहाँ बाहिर बसेका कुराहरू मात्र समेटेर लेख्नुहोस् भन्नुहुन्छ। अनि डायस्पोरा साहित्य कि त्यही बाहिरको भोगाइको लेखन क्षेत्रलाई नेपाली डायस्पोरिक साहित्य भनेको हो त, कि त्यसलाई प्रवासको नेपाली साहित्य भन्न मिल्दैन भन्नुहुन्छ? अब नाम दिन त मिलिहाल्छ, प्रवासको साहित्य भन्न नि मिल्छ। हाम्रो चाहना पाठकीय रूपले चाहिँ उहाँहरूले त्यहाँ भोगेको कुरा लेखिदिनु भयो भने हाम्रो लागि नयाँ हुन्छ, हाम्रो लागि रुचिकर हुन्छ र त्यो पढौँ लाग्ने हुन्छ भनेर एउटा हामीले सल्लाह गरेको हो। हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेको हो, यही लेख्नुहोस्, यस्तै लेख्नुहोस् भनेर त कहाँ भन्न सकिन्छ र त्यो भन्न मिल्दैन पनि, भन्नु हुँदैन पनि, भन्न सकिँदैन पनि। हामी अब जाँदा जाँदै उषा शेरचन्दज्यूले के लेख्नु भएको छ भन्दाखेरि, दिदीलाई नमस्कार, दिदीलाई धन्यवाद, दिदीलाई नमस्कार। अत्यन्त सशक्त पत्रकार भाइहरूलाई तेस्रो सङ्ग्रहको लागि अग्रिम बधाई एवं शुभकामना भन्नुभएको छ। अब मदै अब यो कार्यक्रम बिट मार्ने बेला पनि भइसकेको छ। धन्यवाद दिदी, धन्यवाद दिदी। अब बिट मारौँ। सबैलाई प्रेम बाँडिरहनु भएको छ। संसारभरबाट र बढीभन्दा बढी साथीहरू नेपालबाट पनि आउनुभएको छ पछिल्लो समयमा, र बढीभन्दा बढी न्युयोर्कबाट। त्यसैले आजका स्रष्टाद्वय रमेश सिद्धिज्यू र राजेन्द्र पराजुलीज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। र टेक्निकल सपोर्टमा हुनुहुन्छ भाइ ज्ञानु श्रेष्ठ, भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीलाई हेरिरहनुभएका, हामीलाई समर्थन गरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म फेरि पनि नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार सबैलाई धन्यवाद, आभारी। नमस्कार। समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।